वस्तु आयातमा कडाई गर्दा मर्कामा परेको व्यवसायीको भनाई। अध्ययन बिनै नीति लागू गर्दा 5 महिना अघि आयात गरिएको सामान भन्सारमै थन्किएको भन्दै दुखेसो। स्थानीय चुनावको सुरक्षाका लागि म्यादी प्रहरीको आवेदन खुल्ला। 77 वटै जिल्ला प्रहरी कार्यालय मार्फत चैत 11 सम्म आवेदन दिन सकिने। र बक्यौता बापतको रकम नतिर्ने 7वटा विमान कम्पनीलाई कारबाही गर्ने सरकारको तयारी। 7 दिनभित्र नबुझाए कालो सूचीमा राखेर कारबाही गर्ने चेतावनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साना व्यवसायीहरूले सरकारले वस्तु आयातमा कडाई गर्दा आफूहरू मर्कामा परेको बताएका छन्। साना व्यवसायीहरूले नेपाल राष्ट्र बैंकले विदेशी वस्तु आयातमा 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गर्दा 5 महिना अगाडि नै आयात गरिएको सामान समेत भन्सारमा नै रोकिँदा व्यापार धराशायी बन्न लागेको बताएका हुन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले मार्जिन लागू हुनुभन्दा अगाडि अर्डर गरेर ल्याएका सामान समेत विभिन्न बहानामा 3 महिनादेखि भन्सारमा नै रोकिएको बताउनुभयो। कटुवालले सरकारले मार्जिन व्यवस्था लागू गर्नुभन्दा अगाडि अर्डर गरेर खरिद गरिएको सामान आयातको विषयमा अध्ययन बिना नीति लागू गरेकाले अहिले व्यवसायीहरूलाई मर्का परेको दाबी गर्नुभयो। उहाँले अहिले भन्सारमा सामान ल्याउने कन्टेनरको समेत भाडा बढेकाले बजारमा आउने सामानको अत्यधिक मूल्य वृद्धि भएको समेत दाबी गर्नुभयो। अहिले व्यापारीहरूले तत्कालीन समयमा एलसी एउटा नियमित रूपमा लागू भइसकिसकेपछि व्यापारीहरूले जुन चीनसँग र विभिन्न अन्त ठाउँहरूमा राखेको सामानहरू, जुन बाटोमा पाइपलाइन भएको जुन सामानहरू थियो, त्यो सामानहरू कसरी ल्याउने भन्ने र त्यसमा चाहिँ एउटा दलाली सिस्टम चाहिँ जाने हुन थालेको छ। अहिले पाइपलाइनमा भएको सामान ल्याउनलाई गाह्रो परेको स्थिति छ। अहिले 1 महिनासम्मको त्योभन्दा अगाडि राखेको सामानहरू अहिलेको त ठिक छ, एलसीले चाहिँ जुन प्रावधान छ त्यो अन्तर्गतमा व्यापारीहरूले खालको गरिरहेको स्थिति छ। तर भने त्यति बेलाको सामानलाई चाहिँ कसरी ल्याउने भनेर नेपाल सरकारले नसोचिकन वात्तै एकैचोटि त्यसको अध्ययन नगरिकन, त्यसको अनुसन्धान नगरिकन, व्यापारीहरूलाई कसरी चाहिँ त्यो सामान ल्याउँदाखेरि कसरी एउटा सिस्टममा ल्याउन सकिन्छ नभनिकन सिधै एउटा चाहिँ नियम लागू गरिदिएर चाहिँ अहिले अप्ठ्यारो परेको स्थिति छ। र त्यो सामान ल्याउनका लागि चाहिँ अहिले विभिन्न क्षेत्रले त्यसको बार्गेनिङ गरिरहेको छ। त्यो फलस्वरूप के भइरहेछ भने अहिले भाडामा चाहिँ हत्तै बढेर गएको छ। अहिले 12-13 लाख रुपियाँ चाहिँ कन्टेनरको चाहिँ 26-27 किलोमिटरको एउटा भाडामा बढोत्तरी भएको छ भनेदेखि सामान सही समयमा सही त्यो सामान ल्याउन सकेको छैन र केही मान्छेहरूले त्यसलाई चाहिँ बार्गेनिङ गरेर चाहिँ कमै खाने भाडो बनाएका छन्। यता काठमाडौँको महाबौद्धमा कपडा व्यापार गर्ने व्यापारीले पनि 3 महिना अगाडि गर्मी महिनाको सामान खरिद गरे पनि अहिलेसम्म भन्सारबाट सामान नआएको बताएका छन्। उनीहरूले अर्डर गरिएका सामान भन्सारबाट सहज रूपमा नआउँदा व्यापार नै ठप्प रहेको दुखेसो पनि गरेका छन्। हाम्रो सामान हामीले यो सामान यो अब जाडोको सिद्धिएर गर्मीको सामान हामीले यहाँ फेरि रोटेसन गर्नुपर्छ। त्यो रोटेसनलाई हामीले यो गर्मीको सामान छ हालेको तपाईँको अहिले हाम्रो 3 महिना भयो। सामान उहाँबाट हामीले मगाएको 3 महिना भयो। हामी जान पाउँदैनौँ, उहाँ गएर हेर्न पाउँदैनौँ, छान्न पाउँदैनौँ। उनीहरूले जस्तो पठाउँछ हामीले त्यस्तै बेच्ने। आधी घाटा खाने हो, आधी यत्तिकै अब नाफा भने भयो, होइन भने त्यो पनि घाटा खाएर बेच्नुपर्ने स्थिति छ अहिले। खास गरी भन्सार विभागमा सामान सहज रूपमा आएको छैन। अहिले यो एलसी लगायतका यी तमाम कुराहरूलाई हामीलाई चाहिँ समस्या पारेको छ। भाडा महँगो छ, सबभन्दा ठुलो समस्या भाडाकै हो। अनि सामान समयमा आउँदैन। अब सामान सबै वृद्धि भएछ कि एकदम भाउ सोचेको भन्दा बेसी हो। मान्छेलाई ग्राहकलाई भन्यो भने तर्सिन्छ, कति महँगो भएको भने त्यही हो समस्या। अहिले भाउ वृद्धि भएछ।
व्यापारीहरूले अर्डर गरेको सामान समयमा नै नआउँदा बैंक, ब्याजदर, भाडा र सामानको मूल्य समेत वृद्धि हुन गएको उनीहरूले बताएका छन्। करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्चा पार्टीको पुनर्निर्माणको काम सम्पन्न भएको छ। विभिन्न मुद्दा मामिलाका कारण पुनर्निर्माणको काम अघि बढाउन नसकिएको ललितपुरको पुलचोकमा रहेको सो पार्टीको शनिबार बिहान उद्घाटन गरिएको हो। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माणको काम गर्न आदेश दिँदा पनि बन्न नसकेको सो सम्पदाको पुनर्निर्माणको हाल आएर सम्पन्न गर्न पाएकोमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले खुसी व्यक्त गर्नुभयो। 208 वर्ष पुरानो समय फल्चा पार्टी, यसको ज्यादै महत्त्व रहेको पार्टी हो। तर यो चाहिँ अहिले पाताल भएर बनाउन नसकिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि ललितपुर पुलचोकका तमाम नगरवासीहरूलाई चाहिँ निकै नै आघात परिरहेको थियो र सम्पदा प्रेमीहरू पनि निकै चिन्तित थिए। तर अब कुनै पनि चिज बन्न अथवा बनाउन पनि समय आउनु पर्दो रहेछ। तसर्थ समय आइपुग्यो, हामीले बनायौँ र अब सम्पन्न भयो। आज चाहिँ हामीले उद्घाटन गऱ्यौँ। योभन्दा अगाडि यो बनाउने सन्दर्भमा चाहिँ 2065 सालमा सर्वोच्चको अन्तिम फैसला अझसम्म पनि यथावतै छ। बनाउनुपर्छ, बनाउनु भन्ने चाहिँ थियो। तर यहाँ कारणवश विविध कारणले गर्दाखेरि चाहिँ त्यो काम चाहिँ भइरहेको थिएन र अब अन्ततगतमा अहिले अन्तिम कालखण्डमा आएर यसको निर्माण भयो। ऐतिहासिक सम्पदा समय फल्चा पार्टी नबनाउन माग गर्दै लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाले जिल्ला अदालत पाटनमा समेत मुद्दा हालेको थियो। तर अन्तिममा उच्च अदालतले पाटनले समेत बनाउनका लागि फैसला गरेपछि यसको उद्घाटन गर्ने अवसर मिलेको मेयर महर्जनले बताउनु भयो। सरकारले स्थानीय तह निर्वाचन सुरक्षार्थ खटिने म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको छ। नेपाल प्रहरीले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन सुरक्षार्थ खटिने म्यादी प्रहरीको भर्ना प्रक्रिया आइतबारबाट सुरु गरेको हो। 7वटै प्रदेश र उपत्यका गरी देशभर कुल 1 लाख म्यादी प्रहरीको लागि 18 वर्ष पुरा भई 54 वर्ष ननागेका व्यक्तिले चैत 11 सम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यस्तै फौजदारी अभियोग नलागेको, कुनै राजनीतिक दलको सदस्य नभएको, शारीरिक र मानसिक रूपले तन्दुरुस्त नेपाली नागरिकले पनि आवेदन दिन सक्नेछन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पूर्व सुरक्षाकर्मी, नेपाल बाहिरका सुरक्षा निकायमा काम गरेका र यसअघिका चुनावमा म्यादी प्रहरी बनेकालाई प्राथमिकता दिने जनाइएको छ। छनौटमा परेका आवेदकलाई चैत 28बाट प्रशिक्षण दिएर प्रहरीको सहयोगीका रूपमा मतदान स्थल र केन्द्र तथा आवश्यकता अनुसार गस्तीमा खटाउने तयारी छ। म्यादी प्रहरीका लागि प्रहरी जवानको तलब आधारभूत तलब महिनाको 22,680 रुपैयाँ, खाद्यान्न, पोसाक र अन्य सामग्री खरिदका लागि भनेर 40 दिनको 44,440 रुपैयाँ उपलब्ध हुनेछ भने बिमा लगायतका अन्य सुविधाको पनि व्यवस्था गरिएको छ। आवेदन खुलेको पहिलो दिनै काठमाडौँ उपत्यकाका महानगरीय प्रहरी परिसर र उपत्यका बाहिर जिल्ला प्रहरी कार्यालयमा दरखास्त दिनेको भिड नै लागेको थियो। सरकारले बक्यौता बापतको रकम नतिर्ने 7वटा विमान कम्पनीलाई कारबाही गर्ने तयारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हाल सञ्चालनमा नरहेका तर बक्यौता फरफारक गर्न बाँकी रहेका 7 विमान कम्पनीलाई 7 दिनको समयावधि दिएर बक्यौता बापतको रकम चुक्ता गर्न ताकेता गरेको हो। प्राधिकरणले आइतबार विमान कम्पनीका मालिकको नाम नै सार्वजनिक गरी 7 दिनभित्र नबुझाए सरकारी बाँकी सरह असुल उपर गर्नुका साथै कम्पनीका सञ्चालक तथा संस्थाहरूलाई भविष्यमा हवाई सेवा, विमानस्थल सम्बन्धी कुनै पनि व्यापार व्यवसायमा सहभागी हुन नपाउने गरी कालो सूचीमा राख्ने चेतावनी दिएको छ। यस्तै विमान कम्पनी र सञ्चालक तथा निजका हकदारहरू समेतको बैंक खाता रोक्का गरी नेपाल बाहिर जान नपाउने गरी राहदानी रोक्काको कारबाही गर्ने चेतावनी समेत दिएको छ। प्राधिकरणलाई बक्यौता नबुझाउनेमा नेकोन एयर, शिवानी एयर, गोर्खा एयर, माउन्टेन एयर, कस्मिक एयर, स्काइलाइन एयरवेज र एयर काष्ठमण्डप रहेका छन्। यी विमान कम्पनीहरू हाल सञ्चालनमा छैनन्। प्राधिकरणका अनुसार सबैभन्दा धेरै बक्यौता नेकोन एयरको रहेको छ। कम्पनीले 4 करोड 72 लाख रुपैयाँ भन्दा धेरै बुझाउन बाँकी रहेको छ। यस्तै शिवानी एयर 55,51,000, गोर्खा एयर 20,35,000, माउन्टेन एयर 6,10,000, कस्मिक एयरले 3 करोड 47,58,000, स्काइलाइन एयरवेजले 7,80,000 र एयर काष्ठमण्डपले 7,38,000 रुपैयाँ बुझाउन बाँकी रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीहरूको नयाँ वर्गीकरण गरेको छ। नेप्सेले सूचीकृत कम्पनीहरू मार्फत प्राप्त विवरणका आधारमा कम्पनीहरूको A, B, G र Z गरी
4वटा समूहमा वर्गीकरण गरेको हो। नेप्सेले आइतबार सार्वजनिक गरेको वर्गीकरणको नतिजा अनुसार क वर्गमा 36वटा कम्पनीहरू परेका छन्, जसमा 25वटा वाणिज्य बैङ्कहरू रहेका छन् भने 4वटा विकास बैङ्क, 2वटा फाइनान्स कम्पनी, 3वटा हाइड्रो पावर कम्पनी र 1-1वटा लघुवित्त र उत्पादनमूलक कम्पनी रहेका छन्। यस्तै बी समूहमा 9वटा कम्पनी परेका छन्। बी समूहमा 2वटा फाइनान्स कम्पनी, 4वटा लघुवित्त संस्था, 2वटा हाइड्रो पावर कम्पनी र 1 लगानी कम्पनी परेको छ। नेप्सेले गत माघ 8 गतेदेखि फागुन 23 गतेसम्म सूचीकृत कम्पनीहरूसँग वर्गीकरणका लागि आवश्यक विवरण माग गरेको थियो। सोही आधारमा कम्पनीहरूबाट प्राप्त विवरणको आधारमा सूचीकृत कम्पनीहरूको वर्गीकरण गरिएको हो। नेप्सेले वर्गीकरणमा परेका सङ्गठित संस्थाले उल्लेखित समूहमा पर्नु नपर्ने कारणसहित 35 दिनभित्र दाबी सहितको आवेदन दिन आग्रह समेत गरेको छ। साताको पहिलो दिन आइतबार पनि शेयर बजारमा गिरावट आएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 14.67 अङ्कले घटेर 2616.58 अङ्कमा झरेको हो। बुधबार साताको अन्तिम कारोबार भएको दिन पनि नेप्से परिसूचक 19.65 अङ्कले घटेको थियो। पछिल्लो साता उच्च अङ्कले बढेको नेप्से परिसूचक गत मङ्गलबारदेखि निरन्तर घट्दै आएको छ। बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि निरन्तर ओह्रालो लागिरहेको छ। दिनभर कुल 224 कम्पनीको 42,87,000 किता सेयर 2,27,46,46,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकम समेत ओह्रालो लाग्दा लगानी समूहको परिसूचकमा मात्रै हरियाली छाएको छ। लगानी समूहको परिसूचक 1.66% बढेको छ। होटल तथा पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 1.96% घटेको छ। त्यस्तै विकास बैङ्क, वित्त, जीवन बिमा, उत्पादन तथा प्रशोधन र व्यापार समूहको परिसूचक 1% भन्दा बढीले घटेका छन्। बजारमा गिरावट आए पनि राष्ट्र उत्थान, लघुवित्त र इमर्जिङ नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै शिवश्री हाइड्रो पावर, प्रभु लाइफ इन्सुरेन्स, मैलुङ खोला जलविद्युत कम्पनी र विशाल बजार कम्पनीको सेयर मूल्य 3% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 16 करोड 29 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार गरेर नेपाल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। जीवन विकास लघुवित्तको 13 करोड 42 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रिय सभालाई भूमिकासहित चलाउनु पर्ने व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले प्रतिनिधि सभा नभएको अवस्थामा पनि राष्ट्रिय सभालाई सञ्चालन गर्न व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले विगतमा प्रतिनिधि सभा नहुँदा संसद बाहिरबाटै बजेट ल्याइएको उल्लेख गर्दै राष्ट्रिय सभा भएको बेलामा राष्ट्रिय सभाबाट पनि बजेट पारित गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा आएका विधेयकहरूको 60 दिनभित्र निर्णय गरेर पठाउनुपर्ने व्यवस्था भए पनि प्रतिनिधि सभामा भने सो व्यवस्था नभएकाले 2075 सालदेखिको विधेयकहरू थन्किएको बताउनुभयो, जसले गर्दा कानुन निर्माण हुन नसकेको उहाँको भनाइ छ। अब हामीले सोच्नुपर्ने विषय भनेको प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रिय सभा कसरी चलाउने, किनकि यो परिकल्पना अलि त्यस्तो गरिएन छ कि जस्तो विगतमा विघटन भयो अनि बजेट ल्याउनु पर्यो। बजेट ल्याउँदा राष्ट्रिय सभा छँदैछ तर बजेट के गरियो, अर्थमन्त्रीले अध्यादेशबाट भाषण गरेर बाहिरतिर बाट ल्याउनु पर्यो। यो चिज पहिला सोचेको भए त्यस्तो एउटा सदन हुँदाखेरि त त्यहाँ जान सक्नु पर्थ्यो, सिधै त्यो हाउसमा पेश गर्ने, त्यहाँबाट पास गर्ने व्यवस्था किन भएन हो। यो कुराहरू यस्तै अरू पनि छन् हैन। जस्तो उदाहरणको लागि प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू जब राष्ट्रिय सभामा जान्छन् त्यहाँ राष्ट्रिय सभामा हामीले प्रक्रियामा लगिसकेपछि 60 दिनभित्र त्यसको निर्णय गरेर पठाइदिनुपर्छ। त्यसको कारबाही 60 दिनभित्र जे गरे पनि गर्नुपर्छ, नभयो भने स्वतः त्यो फिर्ता जाने भनेको छ। तर त्यही प्रावधान प्रतिनिधि सभामा नहुँदा के छ भने हामीलाई 2075 सालबाट पठाएका विधेयकहरू पनि फिर्ता पाउन सकेका छौँ। हामीले प्रतिशत 75 देखि गएका त्यहाँ थाँतिरहेका छन्। त्यो 60 दिनको प्रावधान भएका भए स्वतः ती हाम्रोमा आउँथे र ती अहिलेसम्म कानुन बनिसकेका हुन्थे, प्रमाणीकरणमा गइसक्थे। अध्यक्ष तिमल सिन्हाले यो प्रतिनिधि सभा विघटन भएर चुनावतिर गएको अवस्थामा राष्ट्रिय सभाले मेहनत साथ पारित गरेर पठाएका विधेयकहरू शून्य अवस्थामा पुग्ने भएकाले आगामी दिनमा यस्ता विषयहरूमा ध्यान दिएर दुवै सदनलाई प्रभावकारी बनाउनु पर्ने पनि बताउनु भयो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विधानको पूर्ण कार्यान्वयन गर्नुपर्ने लगायतका माग पूरा गर्न पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेको छ।
आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेभी सङ्घ सङ्घर्ष समितिले नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई नेभी सङ्घको विधान सम्मत 12औं महाधिवेशन सुनिश्चित गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नेभी सङ्घका पूर्व केन्द्रीय सदस्य अनिल खनालले भविष्यमा बलियो पार्टी निर्माणको लागि आजको बलियो नेभी सङ्घ निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसको सिद्धान्त अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता भएको बताउँदै नेभी सङ्घको विधानको पूर्ण कार्यान्वयन गराउन सबै उमेरका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिम तदर्थ समिति गठन गर्न माग गर्नुभयो। नेपाली कांग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अन्तर्गत सामाजिक न्याय, आर्थिक समानता र राजनीतिक स्वतन्त्रताभित्र न्यायको सिद्धान्तमा आधारित मान्यता अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता हो। हाम्रा मागहरू नेभी सङ्घको विधानको पूर्ण कार्यान्वयन गरियोस्, सबै उमेर समूहका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिमले तदर्थ समिति गठन गरियोस्, आसन्न तीनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गरियोस्, अत्यावधिक सोभियु निर्वाचन र नेभी सङ्घको अधिवेशन ग्यारेन्टी गरियोस्, नेभी सङ्घको विधान स्वतः 12औं महाधिवेशन सुनिश्चित गरियोस्। त्यस्तै नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सङ्घर्ष समितिले बुझाएको ज्ञापन पत्रको बारेमा पार्टी सभापतिलाई जानकारी गराउने प्रतिबद्धता जनाउनुभयो। उहाँले पार्टी सभापतिले गरेको निर्णयलाई सबै जिल्लाका पार्टी निकट भातृ सङ्गठनले स्वीकार्ने विश्वास लिएको पनि बताउनुभयो। तपाईहरुले जे मलाई बुझाउनु भएको छ, म नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो बुझाउने छु र प्रधानमन्त्रीज्यू र सभापतिजीले नेपाल विद्यार्थी सङ्घको बारेमा उचित समयमा उचित निर्णय गर्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास पनि छ र सभापतिज्यूले गरेको निर्णय तमाम 77 जिल्लाको नेभी सङ्घको भाइहरूले मान्नुहुनेछ, सम्मान गर्नुहुनेछ भन्ने पनि मलाई चाहिँ पूर्ण विश्वास छ। नेभी सङ्घ सङ्घर्ष समितिले आसन्न तीनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गर्न, अध्यावधिक सोभियु निर्वाचन र नेभी सङ्घको अधिवेशन ग्यारेन्टी गर्न र नेभी सङ्घको विधान सम्मत 12औं महाधिवेशन सुनिश्चित गर्न माग समेत गरेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वस्तु आयातमा कडाई गर्दा मर्कामा परेको व्यवसायीको भनाई, अध्ययन विनय नीति लागू गर्दा 5 महिना अघि आयात गरिएको सामान भन्सारमै थन्किएको भन्दै दुखेसो। स्थानीय चुनावको सुरक्षाका लागि म्यादी प्रहरीको आवेदन खुल्ला, 77 वटै जिल्ला प्रहरी कार्यालय मार्फत चैत 11 सम्म आवेदन दिन सकिने। र बक्यौता बापतको रकम नतिर्ने 7वटा विमान कम्पनीलाई कारवाही गर्ने सरकारको तयारी, 7 दिनभित्र नबुझाए कालो सूचीमा राखेर कारवाही गर्ने चेतावनी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।